लेभलमा तिहार आउँदाखेरि झिमिहरू चाहिँ यहाँ छिमी क्रिसमस आउँदाखेरि पनि पुरै झिमिल एज यु क्यान सी गाइज ओभर देयर है म्यापले ढोका दिएको छ केही छैन अब यसो हल्का टिभी सपिङ गरिन्छ 256 जति गएर या गाइस अनि त्यही भएर तपाईँहरूले आउनुपर्छ त क्रिसमस पार्टी दामी आइरहेको छ होइन कुराको भोपाले भइरहेको छ ल त जाडो चाहिँ कस्तो दिन्छ र जाडोले दिनै छोड्यो क्या यार त्यही भनेर अहिले राम्रो खासै राम्रो छैन के भन्नु त पनि दिएछ नि दिस गाई गट फकिङ स्वेटर एज वेल बट आई डोन्ट गेट एनिथिङ बिकज इट्स कस्ट मी अ लट हेलो गाइस नमस्ते सबैजनालाई होइन सबैजना सन्चै हुनुहुन्छ होला अब आज चाहिँ हामी अनि हाम्रो भ्लगमा तपाईँहरूलाई स्वागत छ आफ्टर लङ टाइम हामी फेरि भ्लग बनाएको छ होइन त्यसको लागि तपाईँहरूलाई स्वागत छ अनि हेरिदिनु होला हाम्रो भ्लगलाई अनि आज चाहिँ हामी यसो बाहिरतिर घुम्नु लाग्यो किनकि म भोलि आइम फ्लाइङ ब्याक टु नेपाल अनि एकछिन यसो सपिङ गर्न जानु लाग्यो अनि अब अहिले हेर्नु न अघि नै निस्केको रात पऱ्यो क्या अहिले यहाँ केही सेटअपहरू गरिरहेको थियो हामीले अनि रात पऱ्यो ल गाई चाहिँ एकछिन हामी रेडिङतिर जान्छौँ अब ओराकल आउटलेटतिर अनि गाइस तपाईँहरू त्यहीँ भेटौँ है त सियो या अरू गाइस आज चाहिँ हामीले होइन एउटा केही सामान किनेको छ होइन त्यो चाहिँ अब देखाउन गइरहेको छ अब यसले चाहिँ त्यो सामान लिइरहेछ गाइस तर त्यो सामान त्यस्तै साह्रो त राम्रो त होइन त्यही पनि यसो त्यसलाई नि अनबक्सिङ गर्नु भनेर क्या यसो भ्लगमा हाल्नुपर्छ मजा हुन्छ क्या ल गाइस है हेर्नुहोस् यसले दिइरहेछ ओ के हो यो ओइ के हो यो त फेरि करोडको माल हो क्या यार ओइ यार कहाँबाट आयो यार यो सक्दैन नि फेरि यार करोडको माल रहेछ नि त लभली लभली है मन पऱ्यो मलाई चाहिँ यो चाहिँ गिफ्ट पाएको है गाइज हामीले है हामीले त्यो फ्रीमा भनिदिउँ न भ्लगिङ गर्नु खोज्दाखेरि गिफ्ट पायो युट्युबले दिएको है गाइज युट्युबले सक्दैन नि फेरि सामान लाग्यो ठिक छ के रहेछ यार यो मूल्य नै हेरेको छैन है यसो डिजाई उसमा पकेट 3 रे क्या अल सेट यस्तो पो हुँदो रहेछ त है इज एभ्रिथिङ इन गुड कन्डिसन हैन किन ल हेर न अब बक्सहरु हुन्छ ल गाइज है अनबक्सिङ गरिरहेको छ गाइज है ओ लभली इङ्ग्लिस स्विप अनि त्यो यसमा त के हुन्छ अरे क्या फ्युचर क्या यताउति खोलेपछि यता देखाउने भन्ने खालको क्या कसरी टर्न क्यामेरा कसरी टर्न गर्ने मैले हेरेको थिएँ क्या हो ल गाइज अब चाहिँ हाम्रो यहाँ हुन्छ भ्लगिङ चाहिँ है गाइज नेक्स्ट भ्लगिङ चाहिँ कस्तो दामी क्वालिटी आएको यार क्वालिटी दामी भन्दैछ होइन अनि खोइ यहाँको ओइ त खै स्पिकरहरू पनि हुन्छ त स्पिकरहरू नट दियर स्पिकर कम्बो मगाएको थियो त जस्तो लागेको थियो नो एसडी कार्ड हो त कसरी बनाउने हो एसडी कार्ड हाल्नु पर्ने रहेछ निस्क्यो होइन अनि के कहाँ घुम्न निस्क्यो है बाहिरतिर घुम्न निस्क्यो अनि अब के हुन्छ हेरौँ एसडी कार्ड मेमोरी कार्ड किन्नु पऱ्यो है मेमोरी कार्ड किनेर फेरि हामी कहाँ जान्छौँ है रेडिङ नाइस होइन रेडिङ गरेर एकछिन यस्तो सपिङ गर्छ है अनि हामी त्यहाँ एसडी कार्ड पछि पाउँदैन फर्स्ट एसडी कार्ड पायो भने चाहिँ फेरि बाबाले हुन्छ क्या फेरि ओके गाइस है तपाईँहरूले त्यहीँ गएर अब हामी भेट्छु अन्त किन 256 जति गएर या गाइस अनि त्यही भएर तपाईँहरूले आउनुपर्छ त अब रेडिङ आयो होइन सो रेडिङको दृश्य हेर्नु सक्नुहुन्छ यस्तो छ गाइस है मजा मेरी क्रिसमस आएको छ हेर्नुहोस् एज यु क्यान सी गाइस होइन सो या गाइस अब चाहिँ हामी जम्मा 2 मिनटमा पुगिन्छ है गाइस है जम्मा 2 मिनटमा पुगेर अनि रमाइलो गरिन्छ अनि यस्तो सपिङहरू गरिन्छ होला होइन रेस्टुरेन्ट तपाईँहरूलाई भेटिन्छ यस्तो मजाको छ दृश्य होइन त्यही त म जहिले मैले उता पुग्थेँ त यार आज त के हो पुरा अर्कै ठाउँमा पुऱ्याइदियो है जहिले कारबाङमा पुग्थ्यो त हामी त अहिले चाहिँ भर्खरै अलिकति म्यापले ढोका दिएको छ केही छैन अब यसो हल्का टिभी सपिङ गरिन्छ अनि त्यसपछि यसो खाजासाजा पनि खानु पर्ला भोक पनि लाग्यो होइन यहाँको 1 घन्टा जति भयो ड्राइभ गरेको होइन
मलाई निन्दा पनि लाग्यो एकछिन झम्म सुत्यो पनि है घुर्दै सुत्यो होला है म हो बाघ आइरहेको थियो हो र घुर्दै सुतेछ होइन के भन्दा अब यस्तो जिम गर्ने मान्छे अब थाके हुन्छ होइन सुत्नै पर्ने हुन्छ या अब तपाईँहरूलाई हामी होइन जस त्यहीँ गएर भेट्छ होला त्यसरी नै अब यसले जान्छ भाइ पनि छ अब होइन भाइ आज त मलाई त्यस्तो पिसाब चाहियो पिसाब बिगायो मान्छेलाई पिसाब चिया फेरि मलाई यता भोक लागिसक्यो ल गाइज है त्यहीँ गएर भेट्छ see you ल फाइनल गाइज we are in the Oracle yes and सपिङ अपडेटमा अब एकछिन किन गर्दैन अनि के किन्ने हामी म त भोलिको लागि यसो ज्याकेटहरू अनि सुजहरू किन्छु क्या त्यो चाहिँ के किन्छस् तिमी के किन्नु मन पर्यो भने के किन्छस् कस्तो दामी क्रिसमस होइन क्रिसमस क्रिसमस भएको चाहिँ दामी आइरहेको छ होइन उडाको भोपाले भइरहेको छ ल त जाडो चाहिँ कस्तो डेन्जर यार किन डेन्जर जाडो छ है सो या अब देश ओराकलमा आयो अब यसो सामान दिन्छ होला भित्र पनि देखाइन्छ तपाईँहरूलाई अब त्यहाँ राम्रो भिड उता हेर्नु उता बिचमा क्या होइन बसेर ठक्क बिचमा क्या उता बिचमा बसेर क्या दामी फोटो आउँछ होला है खिच्यो नि त के हो सो या अब तपाईँहरूलाई त्यहीँ गएर भेटिन्छ त्यसभित्र जाउँ अब एकछिन त्यहीँ गएर भेट्छ त गाइस ओके सी यू जाउँ The Oracle right now. So as you can see guys, my friend is there. This is H&M. So we are entering H&M. So yes, let's go there. So yeah guys, अब चाहिँ H&M पनि पुग्यो तपाईँहरूलाई त्यहाँ गएर भेटिन्छ अब यता के सामान छ के कसो छ होइन तपाईँहरूलाई हो या ल रोलमा चाहिँ के किन्नु भयो हामीलाई किन्नु भयो यार यस्तो ज्याकेटहरू छ क्या दिएर अब के किने तँ के किन्छौ जे राम्रो लाग्छ त्यही किन्नु अब यो पनि हुनु पऱ्यो नि त फेरि त्यहाँदेखि त्यो बार्बर हेर्नु बार्बर जस्तो होइन बार्बर जान्थ्यो त्यो मेरो भाइ के छ त के किन्ने विचार छ त मेरो भाइ सो या गाइज अब चाहिँ हामीले होइन जस अब सपिङ गरेर के किन्ने हो होइन त्यसरी भेटिन्छ होइन तर अहिलेको लागि चाहिँ मैले हेरेको हेऱ्यो भने यो पनि राम्रै लाग्यो है गाइज है अब कस्तो हुन्छ यो यस उता गएर भेटिन्छ पहिला किनौँ अनि तपाईँलाई पनि देखाउँछु होइन कस्तो के छ यस्तै हेरिरहेको छ भाइले पनि म पनि किन्छु अनि तपाईँलाई त्यहाँ गएर भेटिन्छ है त Chap parama. I don't know this or leg. दिनै छोड्यो क्या यार त्यही भनेर अहिले राम्रो खासै राम्रो छ नि के भन्नु तपाईँ पनि ज्याकेट राम्रो छ एसएनएममा पनि मन परेको थियो होइन यहाँ हेर्नु न यस्तो यो सर के हो यार यो पहिला चलेको सर होइन जाराले ट्रेन हान्दा छ यहाँ यु क्यान सी गाइज हे होइन के हो यस्तो जग्गा पायौँ I've got a lot of this so this ones right now so यहाँ केटाहरू पनि के लिने भनेर कन्फ्युज छ भाइ भाइ एचएनएमको ब्राउन थियो क्या त्यो नै लिनु पर्ला यार कुन रे एचएनएमको ब्राउन क्या ब्राउन सो या अब फेरि हामी लाग्छ एचएनएम जान्छ होला गाइस अनि त्यसपछि चाहिँ त्यहाँ गएर घुम्छ किनभने खासै यहाँ चाहिँ त्यस्तो राम्रो चाहिँ आएन होइन विन्टर भएपछि विन्टर अलिक राम्रो आउँदैन होइन खासै त्यस्तो केही पनि राम्रो आएको छैन Oh guys, see you in there, Brin.
होइन त्यही भएर होइन अब खाना पनि खानुपर्ने हुन्छ भोक पनि लागिसक्यो ज्याकेट त खासै राम्रो त राम्रै हो के अरे तर हेर्नु न यस्तो साइन होइन सही एज क्यान सी सो या त्यहीँ गएर भएपछि चाहिँ के हुन्छ कसो हुन्छ लास्ट सपिङ अब चाहिँ लास्ट सपिङ के गर्छ होइन कसो पुरानो सामान गरेर तपाईँलाई हुन्छ है त गाइस मिस्टर लामाले चाहिँ होइन र गाइस फाइनली यो लिन लाग्छु म यो लाएर चाहिँ भोलि छ्याप्प नेपालमा ल 10 करोडको माल सस्तो त किन्दैन नि फेरि होइन ल्यान्ड यो लाएर राम्रो छ जस उनीहरूले गरेर चाहिँ क्वालिटी राम्रो छ होइन मलाई ज्याकेट चाहिएको थियो अनि यही ज्याकेट यस्तो छ सक्छ क्या मलाई त्यस्तो कलर भन्नु मसकेको गाइस त्यही हो मेरो चाहिँ यो हो चोइस अनि म लाएर पनि देखाउँछु राम्रै छ राम्रो छ राम्रो छ अहिले तपाईँ तल जानु पहिला कि किनकि यहाँ चाहिँ सिस्टम डाउन भइसक्यो क्या अनि तल फिमेलको किन या अब तल फिमेल पार्कमा गएर चाहिँ पैसा पे गर्नुपर्ने हुन्छ किनभने यहाँ चाहिँ सिस्टम डाउन हुन्छ सो यो तल गएर तपाईँलाई फेरि जानु छ्यापक गयो यो भाइ आउँदैछ सो या अब के हुन्छ कस्तो हुन्छ पैसा धेरै हेर मात्र कति करोड पैसा 58 यस 58 करोड त्यो चान्चुन किन्नु फेरि किन के झोला पनि राम्रो छ फेरि होइन त्यो यस्तो झोला चाहिँ कसैहरूले बोक्सको त्यो हुन्छ नि लाइक कोरियन स्टाइलको केटाहरू कि त्यस्तोहरू बोक्छ नि त होइन तर हामी त्यस्तो परेन सो यो हामी जस्तो परेन जस्तो त्यस्तै हो गाई चाहिँ मेरो हजुरको आउटफिट त्यस्तो छ यहाँभन्दा सर भन्दा त ज्याकेट त मेरै राम्रो छ यार टु बी अनेस्ट भन्नुपर्दा त यार होइन र सो या अब त्यसले त्यो किन्छ त्यो किनेपछि चाहिँ हामी तपाईँहरूलाई भन्छ अहिलेको लागि चाहिँ यहीँ भनेर तपाईँले सी यु गाइज अहिले एकछिनमा है त फाइनली हामीले चाहिँ यो एचएनएमबाट ज्याकेट दिएको होइन अन्त केही लिनु है मलाई चाहिँ मन पऱ्यो क्या त्यो भोलि म जाँदैछु नि त त्यही भएर यो राम्रो छ यो राम्रो छ होइन राम्रै देखिरहेको छ क्रिसमसको ट्रीहरू पनि देखिरहेको छ कि बम्बाल मजा आइरहेको छ क्या अब क्रिसमसमा चाहिँ बम्बालै मजा आउँदैन होइन समय हुन्छ बिच के अरे यहाँ खालि यहाँ त पहिले रेस्टुरेन्टहरू थियो नि अहिले हटायो त्यही हो डेट हाल्ने ठाउँ चाहिँ दामी रहेछ होइन कपालहरू छ भने चाहिँ डेट हाल्ने दामी रहेछ त्यही हो म चाहिँ फेरि किनेको लुगा चाहिँ फेरि मेरो चाहिँ लगाइहाल्नु बानी छ क्या त्यही भएर म चाहिँ लगाइहाल्छु कि होइन लेभलमा तिहार आउँदाखेरि झिमिल हुन्छ यहाँ चाहिँ क्रिसमस आउँदाखेरि पनि पुरै झिमिल एज यु क्यान सी गाइज ओभर देयर है सो या गाइज अब खानासाना खाइन्छ and then after that we'll see in a bit guys सो या गाइज हामी चाहिँ यहाँबाट निस्किसक्यो होइन अब तपाईँहरू चाहिँ अब हाम्रो ठाउँमै गएर तपाईँहरूलाई भेटिन्छ सो मैले चाहिँ केही पनि किनेन होइन गाइज किनभने अब सबै राम्रो त लाग्यो बट अहिले अलिकति करोडको सामान अलि धेरै करोडको रहेछ क्या अब आफूसँग त्यस्तो करोड छैन अलिअलि करोडमा छ त्यो चाहिँ नेपालमा गर्नुपर्ने हुन्छ होइन सो त्यही हो गाइज जस्ट किडिङ गाइज होइन अलिकति महँगो रहेछ त्यही भएर नकिने हो त्यही भएर अलिकति नेपालमा नछ सो सेभिङ पनि छ त्यसमा होइन सो त्यही भएर नकिनेको त्यसमा किन्छु होला एक दुईवटा सामान किन्छ होला तर नट टाइम बट आई गट still 1 week to go, so I'll come back and then I'll buy next time. So for now I didn't buy anything. My brother bought something for him, but I didn't buy anything. I'll buy next time. Alright, so nothing guys, so I'm going to खाना खाइन्छ अनि तपाईँलाई त्यही भेटिन्छ. Alright guys, I'll see you in the bit. Till then, bye. ल गाइज फेरि पनि हाम्रो चाहिँ खाना चाहिँ आइसकेको छ होइन अनि हामीले चाहिँ अघि नै अर्डर गरेको थियो क्या लास्ट प्याक हुन्छ कि यहाँ चाहिँ हेर्नु न फ्राइडे भएपछि चाहिँ प्याक हुन्छ अनि हामी पनि अघि कति 10-15 मिनट कुऱ्यो हामी है खाना चाहिँ आइसकेको छ होइन हाम्रो ल पहिला खाना खाऊ है ल सुरु ल किन
आज त थप खाना ल्याइसक्यो हँ थप खाना पनि ल्याइसक्यो ए आइसक्यो ल आज त पाटस खाली बोलाइदिनु चाहिँ खाना खाएर होइन ल यसले सुरु गरिसकेको छ यार उता के खाएको मटन खायो चिकन खायो मटन ओके ल किन सुरु ल अनि यो पानस पानस दाइ पनि छ फेरि बाहिर चाहिँ हामीलाई मिठो मिठो खाना दिनुहुन्छ है गाईहरू है तपाईँहरूले पनि आउनु सक्नुहुन्छ खाना चाहिँ यहाँ चाहिँ बेस्ट हो अरू मात्रै मलाई जान मन लाग्दैन गाईजलमा पनि खानुपर्ने हुन्छ मलाई पनि भन है यस खाएर तपाईँहरूसँग एकछिन यसो माटो खाएछ है अनि अझ त फेरि नयाँ लाग्छ नि ट्याक्कै ल किन खाऊ है यो चाहिँ सकाउनु पर्ने हुन्छ है यो 2 मिनटमा यो चाहिँ ओ जोड गरौँ है जोड गरौँ है सुरु गरेपछि भोगलाएछ केटाहरूलाई सबलाई ल पहिला खाइदिउँ है सुरु ल किन है खाइदिउँ गाइस अब चाहिँ हामी चाहिँ निस्किन लागेको होइन टन्ना पनि खायो है खाना पनि खायो निस्किन लाग्यो अब एकछिन यसो बस्नु पनि पर्ने छ त्यही भएर एकछिन हामी चाहिँ बाहिर जान्छु अनि फेरि बाहिरबाट एकछिन यसो त्यहाँ साथी भेटेर साथीको सामान पनि लगिनुपर्छ भोलि अनि त्यसलाई भेटेर हामी जान्छौँ गाइस अनि अब चाहिँ आज चाहिँ यति नै गरिदिनु पऱ्यो होला है के भन्छ त केही छैन गाइस अब मन परेमा लाइक गरिदिनु होइन अलिकति सेयर गरिदिनु कमेन्ट देखाउनु होइन त्यही समय ल गाइस अब चाहिँ हामी चाहिँ यहीँ ब्लगिङ गर्नुपर्ने हुन्छ अनि होपफुली तपाईँहरूलाई हाम्रो यो सानो भिडियो पनि मन पऱ्यो होला अनि लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् सब्सक्राइब गरिदिनु है त ओके गाइस अब यति भन्दै हामी चाहिँ जानुपर्ने हुन्छ ल ओके गाइस टिल देन स्टे सेफ स्टे हेल्दी अनि टेक केयर है आफ्नो केयर चाहिँ गर्नु है गाइस है मौसम चिसो छ होइन त्यही भएर आफ्नो केयर चाहिँ गर्नु है ल गाइस ओके गाइस बाई अनि हामी चाहिँ भोलि तपाईँहरूलाई भेट्छु फेरि नेक्स्ट ब्लगमा गाइस पिच